नमस्कार, गण्डकी टेलिभिजनको विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म हुँ घनश्याम। आज हामी उपस्थित भएका छौं विशेष गरेर सामाजिक सेवा अभियन्ता बिमला पाण्डेजीसँगको कुराकानीमा जुट्नको लागि। विशेष गरेर अहिले समाज सेवालाई विभिन्न तरिकाले हेर्ने गरिएको छ र कतिपय मान्छेहरू अहिले स्वार्थी भइसके, व्यक्तिगत तर्फ लागिसके, आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै केन्द्रित हुन्छन् भन्ने कुराहरू पनि आइरहेको छ। तर कतिपय मान्छेहरू ती कुरालाई चिर्दै अगाडि बढिरहेको हामीले पाउँछौ र स्वदेशमा होस् वा विदेशमा होस्, जहाँ होस् समाज सेवालाई प्राथमिकतामा पारेर काम गर्ने सामाजिक सेवा अभियन्ता बिमला पाण्डे पहिलो पटक पोखरामा अनि गण्डकी सञ्चार गृहमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानीमा जुट्दैछौँ। संयुक्त राज्य अमेरिकामा एक दशकदेखि उहाँ बस्दै आउनु भएको छ। बिमलाजी, सबैभन्दा पहिले त यहाँलाई हार्दिक स्वागत छ। नमस्ते यो गण्डकी टेलिभिजनलाई, र यहाँ आएर होइन यहाँ भेट्न पाउँदामा एकदमै खुसी लागिरहेछ, त्यसको लागि धन्यवाद। अब एक दशकदेखि संयुक्त राज्य अमेरिकामा बस्दै आउनु भएको छ अनि नेपालका सानो सानो घटनाहरूलाई पनि एकदमै चासोको साथ हेर्नुहुन्छ, अझै विशेष गरेर बालबालिकाको क्षेत्रमा चासो राख्ने गर्नुहुन्छ, र यो सामाजिक सेवाको बारेमा कुरा गरौँ न। अब सामाजिक सेवातिर लाग्नलाई अब उहाँ पुगिसकेपछि पनि देशप्रतिको मायालाई देखाइरहनु भएको छ, दर्शाइरहनु भएको छ, यो बारेमा भनिदिनुहोस् न थोरै। अब हामी देशमा बसे पनि विदेशमा बसे पनि हाम्रो मन त नेपाली नै हो, होइन, म नेपाली हुँ र नेपाली नै हुन चाहन्छु, र विदेशमा बसेर हामी विदेशी नै हुने होइन, र हामीलाई यहाँको सानो सानो घटनाले जहिले पनि छुइरहन्छ, यहाँको न्युजहरू हेर्छौँ होइन, उहाँ बसे पनि यहाँको हरेक फेसबुक मार्फत या त हरेक कुनै वेबाट हामीले हेर्छौँ, त्यो घटनाहरूले हामीलाई एकदम टच गरिरहन्छ मलाई चाहिँ, होइन, त्यही हिसाबले गर्दाखेरि चाहिँ अब गर्न मन लाग्छ, होइन, हामी पनि नेपाली हौँ, नेपाललाई जति सक्यो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब अमेरिकामा त नेपालीहरू धेरै हुनुहुन्छ, त्यसमध्ये पनि केहीले गरिरहनु भएको छ, अब भनौँ न तपाईँलाई के कुराले बढी छुन्छ, जस्तो यहाँको जो जुन संसारहरू हेर्नुहुन्छ, विभिन्न कुराहरू देख्नुहुन्छ देशप्रति, त्यो के कुराले अब हो यहाँ त यस्तो रहेछ, यसलाई सहयोग गर्नु पर्यो, अथवा के कुराले छुन्छ के बढी मात्रामा? बढी मात्रामा भन्नुपर्दाखेरि चाहिँ जस्तो गाउँ गाउँमा बस्नुहुन्छ होइन, जो मान्छेहरू अब गरिब हुनुहुन्छ उहाँले इलाज पाइराख्नु भएको छैन, कतिले चाहिँ अब पढाइ अगाडि बढाउन सक्नु भएको छैन, त्यस्तो घटनाले चाहिँ मलाई एकदमै टच गरिरहेको हुन्छ। मलाई जस काठमाडौँ या पोखरा भन्दा पनि मलाई गाउँहरूमा हेर्छु, कसैले उपचार नपाएर कसैले चाहिँ के गरेर होइन हुन्छ नि, त्यो घटनाले चाहिँ एकदम टच गरिरहेको हुन्छ, मलाई एकदम छुइरहेको हुन्छ। जस्तो अब केही दिन पहिला, केही समय पहिला एकजना बालिका सेङ्जा सोरेक साथ अर्सलेकी बालिका देवी तिवारी छेत्रीको जुन कुरा पनि कोट्याउँ, अब तपाईँले ठुलो सहयोग गर्नुभएको थियो त्यति बेला, जुन अमेरिकाबाट हामीलाई धेरै सहयोग गर्नुभयो त्यति बेला, अब यहाँको नरेश भट्टराई सर हुनुहुन्छ, उहाँ र तपाईँको सहयोगले नै बालिकाको सफल उपचार भयो। अब बालिकाको निधारमा जुन टुटुलको थियो, फुडुलको थियो, 4.5 वर्षदेखि बालिका चाहिँ उपचार नपाएर त्यो जुन मासुको डल्लो लिएर हिँड्न चाहिँ विवश भएका कुराहरू पनि आएको थियो। तपाईँलाई त्यति बेला जुन तपाईँले भन्नु त्यहाँ समय पनि धेरै थिएन, डक्टरले दिएको समय पनि आइसकेको थियो, एकदमै छोटो समयमा जब सामाजिक सञ्जाल फेसबुक मार्फत त्यो जुन प्रकाशनमा आयो, आइसकेपछि तपाईँलाई अब तत्कालै राखेको 1-2 मिनटमै तपाईँले सम्पर्क गर्नुभएको थियो, केले छो थियो त्यति बेला तपाईँलाई, एकदम टच कसरी भयो? कस्तो भन्दाखेरि अब तपाईँहरूले भन्नुपर्दा तपाईँलाई धन्यवाद, किनभने तपाईँले राख्नुभयो र यसमा सहभागी हुन पाएँ, यसको लागि चाहिँ अब यसको माध्यम चाहिँ हजुर नै हुनुहुन्छ। फेसबुकमा राखेँ, फेसबुकमा हेर्ने बित्तिकै त्यो आँखालाई नै हुन्छ नि एकदम ढाकेको, त्यो देखेँ, देखेपछि चाहिँ 4 वर्षदेखि उपचार हुन नसकेको, एकदमै गरिब फ्यामिलीको भन्दाखेरि चाहिँ अब हामीसँग समय पनि थिएन, समय नहुन नभएको कारणले गर्दा चाहिँ राइट नाउ अब हामीसँग पनि बिकज 1 दिन या 2 दिनको टाइम थियो, अब जति सक्छु मैले होइन, हाम्रो टिमले जस्तो अब हाम्रो टिमले मेरो साथी सर्कलले जति सकिन्छ ल गरौँ भन्दाखेरि जस यो फेसबुकलाई या यो जुन अब तपाईँले यो न्युजलाई गर्नुभयो नि, मान्छेले अब कतिले भन्छ यो न्युजलाई यो त्यो भन्छ, कमसेकम धन्यवाद चाहिँ दिन चाहन्छु, त्यो कारणले गर्दा आज मैले हेल्प गर्न पाएँ, जस्तो हाम्रो नरेश जीले उहाँले हेल्प गर्न पाउनुभयो, कस्तो भने चाहिँ मान्छेसँग मन धन धेरै हुन्छ होइन, तर मन चाहिँ अब कमै हुन्छ। ए यहाँनिर जोडौँ,
अब जुन सहयोगको कुराहरू आएको छ नि है विभिन्न ठाउँमा तपाईले सहयोग गर्नुहुन्छ यो धन भएर हो कि के हो अब धन भन्नु पर्दा धन चाहिँ कमाएको छैन है जस अब मनले नै भन्नु पर्छ भनिसकेपछि यहाँबाट अमेरिका जानेहरू धेरै धन पनि कमाउनु भयो होला हैन तर मन भनेको तपाईको जसको मन छ धन भएर मात्रै नि भएन है हजुर मन कस्तो नि उहाँ विदेशमा बसेर धेरै मान्छेहरू पैसा पनि छ हैन पैसा हुनेसँग मन देखिन र पैसा नहुनेसँग मन देखे हैन मन भरै भन्नु पर्ला म चाहिँ हैन धन चाहिँ कमाउन सकेको छैन अब एक दशकसम्म अमेरिका बसेर अब विभिन्न पाटोमा नेपाल र अमेरिकालाई दाजिरहने गर्नुहुन्छ बेला बेलामा अब अमेरिका कसरी विकसित भयो नेपालमा के सम्भावना छ त्यो बारेमा नि अध्ययन गरिरहनु भएको छ अब यो बारेमा भनिदिनुहोस् न त्यहाँ त्यो धेरै विकसित भइसकेको छ अहिले भने नेपालीहरू पनि तपाईँको सपनाको सहर सपनाको देश भन्यो भने अब कसैले भन्नु होला कसैले नभन्नु होला तर अधिकांशको अमेरिका भन्ने हुन्छ होइन संयुक्त राज्य अमेरिकालाई लिइन्छ तर त्यो कसरी भयो होला विकास के लाग्छ तपाईँ यो एक दशकसम्म त्यहाँको त्यो नजिकबाट जुन अमेरिकालाई बुझ्नु भएको छ त्यो बारेमा भनिदिनुहोस् न अब भन्नुपर्दाखेरि चाहिँ अब 10 वर्षदेखि चाहिँ म अमेरिकामा छु होइन मैले स्टडी गरे अनुसार चाहिँ यो अमेरिका मा विकसित कसरी भयो मान्छेहरू चाहिँ त्यहाँ लाइक वर्कलाई एकदमै फोकस गर्छ होइन हाम्रो देश पनि अमेरिकाभन्दा कम चाहिँ छैन नेपाल अब भन्नुपर्दा कस्तो हुन्छ नि भोलि आफू चाहिँ अमेरिका बसेको छस् र देशको बारेमा बोल्छस् भन्नुहुन्छ होला होइन अब मान्छेको बाध्यता र मजबुरीले गर्दा बस्नु परेको छ होइन तर हाम्रो देश पनि त्यति गरिब छैन कि हामीले हाम्रो देशलाई पनि अमेरिका बनाउन सक्छौँ र अमेरिका किन त्यस्तो भयो भन्ने क्रममा चाहिँ अब त्यहाँनिर वर्कआउट भयो हरेक चिजमा चाहिँ मान्छे सिन्सियर छ हार्डवर्क छ होइन जस्तो त्यही हार्डवर्क हामीले यहाँ गर्ने भने चाहिँ किन छैन हाम्रो देश अमेरिका होइन अब सानो सानो चिजलाई हामीले हेर्नलाई कति तर चिन्छ उहाँ तर त्यो चिज हामीले यहाँनिर बिना दुःख पाइकन हेरिन्छ जस्तै त्यही भएको हुनाले उहाँ चाहिँ भन्नुपर्दा मान्छे म्याक्सिमम् हार्डवर्क गर्छ होइन त्यहाँ कस्तो कामलाई धेरै सिन्सियर छ वर्कलाई चाहिँ मान्छेले फोकस गर्छ त्यो हिसाबले चाहिँ विकसित छ अर्को होइन विकसित त्यहाँ चाहिँ धेरै अगाडि पढाउनु चाहिँ मान्छेहरूले धेरै हार्डवर्क जस्तो त्यहाँ पोस्ट र कामलाई चाहिँ त्यसरी दाजिँदैन जुन हाम्रो देशमा दाजिन्छ भनेर भनिन्छ अब माथिल्लो पोस्टमा हुने बित्तिकै तल्लो काम गर्न हुँदैन भन्ने हाम्रो नेपालमा चाहिँ संस्कार छ तर त्यहाँ कस्तो छ अब त्यसलाई भन्नुपर्दाखेरि चाहिँ अब मैमै गर्छ त्यो घटना होइन तिन वर्ष अगाडि अब तिन चार वर्ष अगाडि म कुनै स्टोरको म्यानेजर थिएँ म ब्युटिसियन हो ब्युटिसियनको हिसाबले चाहिँ म 3 लोकेसनलाई ह्यान्डल गर्थेँ लगभग 18 कर्मचारीलाई मैले ह्यान्डल गर्थेँ म म्यानेजर भएको कारणले मेरो फर्स्ट वर्क के हुन्थ्यो भन्दाखेरि त्यहाँ गएर वर्कलाई सानो म मेरो फर्स्ट वर्क भनेको म गएर पहिला फर्स्ट बाथरुम क्लिन गर्थेँ सेकेन्ड वर्क मेरो झाडु लिने थर्ड वर्क मेरो हरेक स्टोरमा के छ के छैन मेरो फोर्थ वर्क भनेको त्यहाँको स्टाफले कफी खाएकै खाएन टी खाएकै खाएन भन्ने हुन्थ्यो त्यही हिसाबले चाहिँ त्यहाँ जति माथि पोस्ट छ हामीले चाहिँ त्यति सानो काम गर्नुपर्छ होइन वर्करलाई त्यति रिस्पेक्ट गर्नुपर्छ कामलाई त्यति हेर्नुपर्छ ध्यान दिनुपर्छ होइन त्यही हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ पोस्टलाई सानो ठुलो मानिँदैन होइन गर्व पनि लाग्छ मलाई त्यो कामहरूले हजुर जस्तो अब त्यो गर्दाखेरि के हुने रहेछ सहजता त्यो जुन काम गर्ने अरू पनि कामदारहरू हुनुहुन्छ अरूहरू हुनुहुन्छ होइन स्टाफहरूलाई कस्तो सहजता हुन्छ त्यो अब मानव न ठुलो पोस्टकोले तल्लो कामहरू गरिदिने त्यस्तो गर्दाखेरि त्यहाँ चाहिँ त्यस्तो हुँदैन कस्तो भन्दाखेरि अब सानो पोस्टको मान्छेहरू हाम्रो रिस्पेक्ट भनेको चाहिँ जस्तो हुन्छ नि मान्छेले सेम रिस्पेक्टमा हेरिन्छ सेम पोजिसनमा बसिन्छ है म त म्यानेजर त सह त यो त्यो भन्ने कुरा छैन कि हामी एउटै टेबल वर्कमा बसेर खाइन्छ एउटै गफ गरिन्छ होइन कसैले पनि पोस्टलाई सानो ठुलो मानिँदैन आज बिमला थिए बिमला म्यानेजर थियो बिमलाले कुचो लगाइरहेको थियो झाडु लगाइरहेको थियो त्यो भन्ने हुन्न किन अर्को हिसाबले चाहिँ जति ठुलो पोस्ट त्यति सानो काम गर्नुपर्छ क्या त्यहाँनिर चाहिँ हरेक सानो चिजहरूलाई चाहिँ केयर गर्नुपर्छ त्यो चाहिँ हाम्रो मेरो अब जिम्मेवारी हो उनीहरूले हामीलाई जिम्मा दिइसकेपछि चाहिँ हामीले सबैलाई खुसी राख्नुपर्छ अब नेपाललाई अगाडि बढाउनुको लागि हजुर अब तपाईँसँग त सामाजिक सेवा त जोडिरहेको छ तर यो अब देशको कुरा नै गरौँ जस्तो लागिरह्यो अब अमेरिकालाई त हेर्नुभयो नेपाललाई अगाडि बढाउनुको लागि सम्भावनाहरू के देख्नुहुन्छ यसो गऱ्यो भने हुन्छ भन्ने केही त्यस्तो छ भने जस्तो योचोटि म आएँ होइन धेरै ठाउँमा भिजिट गरेँ र धेरै ठाउँमा घुम्ने क्रममा चाहिँ हाम्रो धेरै कुराहरूलाई विचार गर्दाखेरि चाहिँ हाम्रो गाउँहरूमा जुन रहेको हुन्छ नि कृषिहरू भयो हरेक चिजहरूलाई चाहिँ हाम्रो मासिँदै गइरहेको छ त्यसलाई लिएर जान पाए चाहिँ अब त्यताबाट हामीले कुनै वेबाट पनि हामीले अगाडि बढाउन पाए या कृषिबाट होस् या त शिक्षाको माध्यमबाट होस् या त कुनै वेबाट हामीले लिएर जान पाए देश अगाडि जान्छ कि कृषिमा चाहिँ सम्भावना देख्नु हजुर जस्तो गाउँ गाउँ घुमेको हुनाले चाहिँ यसपालि धेरै कृषिहरू जस्तो म त्यही ठाउँमा हुर्केँ त्यही ठाउँमा बढेँ त्यहाँ ठुल्ठुलो घरहरू भएको देखेँ क्या जहाँ धान रोपिन्थ्यो जहाँ सब्जी फलाइन्थ्यो जन्म कहाँ भयो तपाईँको मेरो जन्म चाहिँ खोटाङ जिल्लामा भएको
त्यसपछि अब भनौँ न अध्ययनको सिलसिलामा त्यसपछि म खोटाङमा जन्मे जन्मेको पाँच महिनामा चाहिँ म विराटनगरको बेलबारी भन्ने ठाउँमा चाहिँ हाम्रो त्यहाँ हाम्रो मुभ भयो. अझै पनि पुर्खौली घर चाहिँ हाम्रो खोटाङमै छ. म गएको छुइनँ, जन लास्ट इयर म गएको थिएँ, हलेसी महादेवसम्म गएको थिएँ, आफ्नो जन्मस्थान चाहिँ त्यहाँसम्म पुगेको छुइनँ. त्यसपछि मेरो पढाइ धरानबाट भयो, धरान पब्लिकबाट मैले एसएलसी दिएँ. त्यसपछि मेरो सिलसिला चाहिँ काठमाडौँ भयो. काठमाडौँबाट मैले चाहिँ पढाइलाई स्टडी गर्दै गर्दै मैलेसम्म गएँ. अब हामी त्यो उत्पादनमूलकलाई जोडिरहेको थियौँ, तपाईँले घरको कुरा गर्दै हुनुहुन्थ्यो, मैले फेरि त्यहाँ जोडेँ. अब त्यहाँ जुन विराटनगरमा तपाईँको जुन पहिला खेती भएको ठाउँमा पनि अहिले घर बन्यो भन्नुभएको छ, पोखरामा पनि त्यस्तै अवस्था छ. अब यसलाई के गर्यो भने चाहिँ अब भनौँ न अब खेतीयोग्य जमिन एकातिर होइन, अब त्यो जुन अब अर्को त्यो जुन बिल्डिङहरू बनाउने हो त्यो अर्कोतिर, अब त्यस्तो गर्नको लागि के गर्नुपर्छ, कसको दायित्व बढी हुन्छ, अब आम नागरिकको हुन्छ अथवा राज्यको हुन्छ, कसरी जानु पर्ला? हामी सबैको हुन्छ, किनभने हामी सबैले गर्नु पर्यो, किनभने यो किनभने जिम्मेवारी यसको त्यसको भन्यो भने हामी सबै मिल्यौँ भने अगाडि लिएर जान सक्छौँ. जस्तो अब यो पाँचवटा अम्ला एक भयो भने पो अगाडि जान्छ, त एउटा अम्लाले मात्रै फोकस गरेर त हुँदैन नि. त्यही भएर हामी सबैले मिल्नु पर्यो. जस्तो अब यहाँ त जुन चिज त गइसक्यो होइन, त्यो चिजलाई त हामीले रिटर्न ल्याउन सक्दैनौँ. जस्तो गाउँघरमा अब हामीले सोसल वर्क गर्नु पर्यो, गाउँघरलाई चाहिँ हामीले कसरी लाने हो, गाउँ होइन बनाउँदै बनाउँदै जानु पर्यो. किनभने जुन चिजलाई हामीले स्टक गरेछ अब गाउँबाट स्टार्ट गरौँ, गाउँ गाउँ सहर के होइन भनौँ न, अब जहाँ त भइसकेको चिजलाई त हामीले रिटर्न त ल्याउन सकिँदैन, जहाँ छैन त्यो ठाउँलाई चाहिँ हामी फोकस गरौँ. जस्तो अब त्यहाँका मान्छेहरू जुन यहाँ नेपालबाट अमेरिका पुग्ने मान्छेहरूमा कस्तो अब देशप्रति बिमलाजीको जस्तै अब यसो गर्नु पाए हुन्थ्यो, उसो गर्नु पाए हुन्थ्यो, यो गर्यो भने नेपाल चाहिँ अगाडि जान्छ भन्ने सोच राख्ने मान्छेहरू कति जति हुनुहुन्छ, अथवा त्यहाँ पुगिसकेपछि यस्तै छ, देशले केही दिएन त्यही भएर त हामी यहाँ आउनु परेको भनेर अब देशलाई केही अलिकति नेगेटिभ तरिकाले होइन, अब हामी त अब आफ्नो राम्रो तरिकाको जिन्दगी जिउँछौँ भने त्यति चासो नराख्ने, कस्तो त्यहाँ पाइन्छ, के छ मूल्याङ्कन गर्दा सरसर्ती रूपमा? जस्तो मैले स्टडी गरे अनुसार चाहिँ अमेरिकामा पनि नेपालीहरूको मन नभएको चाहिँ होइन, होइन कस्तो हुन्छ भने उहाँबाट मान्छेले हेल्प गर्छ, त्यो मनी आइपुग्दाखेरि चाहिँ जस्तो हामीले मेरो साथी सर्कलहरूले अब गर्न चाहेर पनि कतिपय कुराहरू चाहिँ हाम्रो बिचमै रोकेको हुन्छ क्या, अनि त्यो भएर कतिपय मान्छेहरूमा अब हुँदैन होइन, त्यो हुँदैन नभएको पनि धेरै हुन्छ भने हुने गर्ने मान्छेहरू हामीले यस्तो गर्न पाए हुन्थ्यो उस्तो गर्न पाए भन्ने मान्छेहरू पनि हुनुहुन्छ उहाँनिर होइन नहुने होइन. तर कस्तो हुन्छ भने अब मनी कलेक्ट गर्छ, कुनै उपचारको लागि पठाइन्छ, छ हजारमा 1400 आइपुग्छ, अनि त्यो भएपछि उहाँहरूलाई पनि मन त मरिहाल्छ होइन, त्यो ठाउँमा म भए पनि मर्छ, तपाईँ भए पनि मर्छ, सबैको मन मर्छ. गर्ने धेरै इन्ट्रेस्ट देखाउने मान्छेहरू पनि हुनुहुन्छ उहाँनिर, भनेपछि गएर इन्ट्रेस्ट देखाउने मान्छे हुनुहुन्छ, तर विश्वासिलो पात्र हो कि होइन भने अलिकति कन्फ्युज चाहिँ हुन्छ. हुन्छ, डेफिनेटली हुन्छ. अवश्य. अब त्यो जुन रूपमा छ नि अब त्यहाँ बस्ने नेपालीहरू नै, हजुर, अब नेपालीहरूले भनौँ न अब तपाईँहरूले केही कुराहरू थाहा पाउनुहुन्छ, नयाँ कुराहरू थाहा पाइसकेपछि ए नेपालमा यस्तो भएछ भन्दाखेरि चासो कतिको दिए जस्तो लाग्छ तपाईँ आफूलाई? उहाँहरूले चासो कतिको दिए जस्तो पाउनुहुन्छ? धेरैजना इन्ट्रेस्ट पनि हुनुहुन्छ होइन, अब त्यसमा चाहिँ कतिपय मान्छे अयो भन्ने अहिलेको कुरामा आयो, कति जान्छ अब भइहाल्यो देश यस्तै हो, हामीले देशको कारणले हामी बस्छौँ भन्ने पनि हुन्छ, कतिपय हामीलाई अब यही देश भए पुग्छ पनि भन्ने हुनुहुन्छ होइन, धेरै कतिपय मान्छेहरू इन्ट्रेस्ट पनि देखाउनुहुन्छ, यस्तो गरौँ है, यस्तो गरौँ यस्तो गरौँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ. अब त्यहाँ बस्ने मानिसहरू केही समयसम्म त्यहीँ बसेर त्यहाँ सिकेका ज्ञान सिपलाई अब आफ्नै भूमिमा लिएर गएर प्रयोग गर्छौँ भन्ने मान्छेहरू हुनुहुन्छ हुनुहुन्न, भेटिन्छ भेटिन्न त्यस्तो? अहिले आएर मैले स्टडी गरे अनुसार चाहिँ जुन स्टुडेन्टहरू जानुभएको छ नि, हुन्छ उहाँ स्टुडेन्टहरूलाई बुझ्ने क्रममा चाहिँ हाम्रो देशको लागि गर्न पाए हुन्थ्यो, हाम्रो देशमा यो हामीले जो पढेको शिक्षालाई चाहिँ युज गर्न पाए हुन्थ्यो हाम्रो देशलाई भन्ने युवाहरू या लेडिजहरू मैले उहाँहरूलाई चाहिँ देखेको छु धेरैजनाहरूमा यो कुरा आएको छ होइन. जस्तो विदेशमा बसेर यति हामीले हार्ड वर्क गरिन्छ होइन, ए हार्क हाम्रो नेपालमा गएर गर्न पाएदेखि चाहिँ हुन्थ्यो कि भन्ने मान्छेहरू त्यस्तो स्टुडेन्टहरू पनि हुनुहुन्छ. अब जुन अगाडि तपाईँले भन्नुभएको थियो शिक्षाको कुरा, जो पढाइबाट वञ्चित छन् यसै गरेर उपचारबाट वञ्चित छन् भन्ने कुराहरू आउँछ, त्यसपछि चाहिँ एकदम मन छुन्छ होइन, धन भएर होइन कि मन भएर चाहिँ हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको थियो, जति सकिन्छ हामी सहयोग चाहिँ गर्छौँ, मलमपट्टि लगाउने काम चाहिँ गर्छौँ भन्ने कुरा छ होइन. अब यहाँनिर त्यहाँको शिक्षा कस्तो छ, त्यहाँको स्वास्थ्य कस्तो छ, त्यो बारेमा सरसरी भनिदिनुहोस् न. उहाँको शिक्षाको हिसाबले गर्दाखेरि चाहिँ होइन, अब शिक्षा चाहिँ अब यहाँनिर हरेक प्राइभेट स्कुलहरू छ, प्राइभेट बोर्डिङहरू छ होइन, तर चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टले चलाएको छ, एकदम बेस्ट एन्ड एकदम पर्फेक्ट स्कुलहरू छ, हरेक कुरामा बच्चाहरूलाई टेक केयर गरिन्छ. स्वास्थ्यको हिसाबमा पनि पहिला चाहिँ इलाज गरिन्छ, पछि चाहिँ बिललाई सेन्ड गरिन्छ,
उहाँ चाहिँ त्यस्तो छ भनेपछि मान्छे बिरामी भयो हजुर त्यसपछि पहिले अब यता जुन हामीहरूकोमा यहाँ के छ भने धरौटी राख्ने के भन्छ होइन त्यो राख्नुपर्छ पैसा पैसा भएपछि मात्रै यहाँ उपचार हुन्छ त्यहाँ भने पहिला उपचार गर्यो त्यसपछि मात्रै पैसाको कुरा आउँछ हजुर उहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब पहिला अब अस्ति त्यही बच्चालाई नै ल्याउँ यदि उहाँ त्यो बच्चा बिरामी हुन्थ्यो भने पहिला उहाँलाई इलाज गरिन्थ्यो त्यसपछि चाहिँ बल्ल उसले अफर गर्न सक्छ सक्दैन होइन उसको इलाजलाई भनेर चाहिँ त्यसलाई क्यालकुलेट गर्नु अवस्था बुझिन्छ बुझिन्छ तर यहाँ चाहिँ पहिला डिपोजिट गरौँ त्यसपछि चाहिँ इलाज गरौँ अनि त्यहाँनिर धेरै रकम लाग्यो हजुर उपचार त गरियो तर धेरै रकम लाग्यो भने कस्तो हुन्छ उसको आर्थिक अवस्था हेरेर निशुल्क हुने अवस्था नि हुन्छ कि हुँदैन कस्तो हुन्छ अब त्यस्तो के हुन्छ भन्दै त्यहाँको स्थिति हेरेर अब इन्कमलाई क्यालकुलेट गरिन्छ जस्तो अब मेरो यो मसँग मानौँ मलाई $40,000 इलाजको लागि आयो बिल अब उपचारहरू त एकदम एक्सपेन्सिभ हुन्छ बिल पठाउँछ अनि मैले सक्छु भने त उनीहरूले केही रकम मलाई सर्टेज गर्छ यदि त्यसपछि भएन भने मन्थलीले होइन तिमी कति अफर गर्न सक्छौ त्यो स्थितिलाई हेर्छ यदि त्यो पनि मैले सकिनँ भनेदेखि चाहिँ उनीहरूले कुनै संस्थालाई डोनेट दिन्छ अनि कुनै संस्था मार्फतबाट मेरो इलाज हुन्छ त्यस्तो हुन्छ त्यहाँ चाहिँ भनिसकेपछि उसको अवस्था कस्तो छ उसको इन्कम स्रोत कस्तो छ त्यो हेरिन्छ पहिला चाहिँ अब शिक्षाको कुरा यहाँ चाहिँ कस्तो छ भने पहिला प्राइभेटमा जान्छ मान्छेहरू होइन पढ्नको लागि प्राइभेट यदि प्राइभेट नभए मात्रै सरकारीतिर नेपालको ट्रेन त छ तर त्यहाँ के छ त्यहाँ चाहिँ फर्स्ट चाहिँ सरकारीलाई दिइन्छ अब जस्तो अहिले म पनि मेरो बच्चालाई लिएर जाँदैछु फर्स्ट मैले सरकारमा फोकस गर्ने सरकारीमा मैले त्यहाँ सिट पाउने त्यसपछि बल्ल मैले नेक्स्ट अप्सन भनेको चाहिँ प्राइभेटमा जाने त्यहाँ नपाए चाहिँ अब यो जुन शिक्षाको कुरा छ नि हजुर त्यहाँ कस्तो छ अब त्यो जुन पढाउने तरिका अब तपाईँले यहाँ पनि अब अध्ययन गरेर जानुभएको छ होइन त्यहाँ र यहाँ के फरक छ कि यो अलिकति शिक्षाको गुणस्तरको कुरा नि आइरहन्छ बेला बेलामा होइन त्यहाँ गुणस्तर अलिकति राम्रो हुनु यहाँ चाहिँ अलिकति नहुनुमा के देख्नुहुन्छ त्यो वातावरणले मात्रै हो अथवा अरू अरू कुरा छ खासै कस्तो हुन्छ भन्दाखेरि चाहिँ शिक्षाको हिसाबमा चाहिँ अब जुन सानो लेभलको बच्चाहरू छ नि त्यसको लागि चाहिँ नेपाल एकदम राम्रो मानिन्छ अनि जस्ट अब अलिकति ठुलोको लागि चाहिँ युएसलाई चाहिँ राम्रो मानिन्छ शिक्षा भनेको चाहिँ उहाँनिर चाहिँ कस्तो हुन्छ भने यहाँनिर चाहिँ धम्काएर गाली गरेर बच्चाहरूलाई फोर्स गरिन्छ भने त्यहाँ चाहिँ एकदम माया प्रेमले उसले त्यो कार्टुन हेरेर हुन्छ कि त्यो चिजलाई उसले केलाई इन्ट्रेस्ट दिन्छ त ऊ केमा जान चाहन्छ त पहिला उनीहरूले त्यसलाई स्टडी गर्छ अनि त्यसपछि आएर बल्ल त्यो बच्चालाई उनीहरूले फोकस गर्छ यहाँ चाहिँ बच्चा यो पढ्न चाहन्छ या चाहँदैन तर जबरजस्ती फोर्स गरिन्छ भनेपछि सिकाइ प्रक्रिया पनि फरक फरक हुन्छ हजुर ए कुन बच्चाले कस्तो तरिकाले सिक्न सक्छ हजुर उसले कुन चिजलाई लिन सक्छ हजुर अब कोही खेलकुदमा जान चाहन्छ कोही राइटर बन्न चाहन्छ कोही नाच्न मनपर्छ कसैलाई गाउन मनपर्छ उनीहरूले पहिला त्यसलाई स्टडी गर्छ अनि त्यसलाई स्टडी गरिसकेपछि चाहिँ यो बच्चालाई कुन सेक्सनमा लाने कसरी लाने भनेर उनीहरूले त्यही अनुसार लिएर जान्छ यहाँ चाहिँ अब बच्चा यो बन्न चाहन्छु भन्छ होइन जबरजस्ती यसलाई नै लानुपर्छ भन्ने छ नि त्यो चाहिँ छैन त्यहाँ हामी आज कुराकानी गरिरहेका छौँ सामाजिक सेवा अभियन्ता जो एक दशकदेखि अमेरिकामा हुनुहुन्छ र पनि सामाजिक सेवामा उहाँले नेपालमा विभिन्न क्षेत्रबाट सहयोग गरिरहनु भएको छ जो पढ्न सकिरहेका बालबालिका छैनन् आर्थिक अवस्था एकदमै कमजोर छ त्यस्ता अवस्थाका बालबालिकालाई पनि शिक्षाको लागि केही सहयोग पनि गर्नुभएको छ जो उपचारको लागि एकदमै असमर्थ छन् त्यस्तो बच्चाहरूको लागि उपचारको लागि पनि सहयोग गर्दै आइरहनु भएको छ बिमला पाण्डे आज हामीसँग हुनुहुन्छ हामी उहाँसँगको कुराकानीमा जुटिरहेका छौँ अब तपाईँसँग कुराकानीमा एकदमै अब देशको कुरा र त्यहाँको कुरा चाहिँ हो किनकि सबैको सपनाको सहर अमेरिका भएको हुनाले सपनाको देश अमेरिका भएको हुनाले नेपाललाई के गर्न सकिन्छ के सम्भावना रहेछ त नेपालमा भन्ने कुरामा छौँ अब भनौँ न भोलिको भविष्य नेपालको अमेरिकै बनाउनलाई भनौँ न नेपालको अमेरिका है त्यो बनाउनलाई त्यहाँको जत्तिकै विकास हुनलाई हजुर यहाँको तर्फबाट राज्य त्यसपछि नागरिकले के गर्यो भने कुन कुन कुरामा विकास गर्यो भने चाहिँ त्योसम्म मानौ न अझै छिट्टै त नपुग्ला होइन एक दशक दुई दशक तिन दशक चार दशक होइन कति लाग्ने हो त्योसम्म पुर्याउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ फर्स्ट त यहाँनिर हाम्रो अब भन्नुपर्दा मैले भन्नुपर्दाखेरि चाहिँ होइन अब हाम्रो राज्य या हामी सबैजनाले जुन हाम्रो अब हामीले विदेशमा भनौँ न यो विदेशबाट हरेक चिजलाई ल्याइन्छ जस्तो अब यहाँनिर कुन चिज हाम्रो जलहरू यति स्रोत छ होइन त्यही जलबाट हामीले हाम्रो लोड सेटिङहरू धेरै देखेँ यहाँ होइन त्यो हुन सक्दैन किन हामीले त्यो चिजलाई युज नै गरेको छैनौँ जुन जलहरूलाई युज गरेर हामीले ग्यास किन उहाँबाट अर्को देशबाट मगाउने आखिर त त्यही इलेक्ट्रिकबाट ग्यास निक्लिन्छ
होइन आय स्रोतको बाटोहरू त धेरै छ तर कस्तो हुन्छ नि खोजेर हो या नखोजेर हो अब खोज्यो भने त हामीले त्यो ग्यासलाई किन मगाउने आखिर त्यही जल युज गर्यो या त्यहीबाट हामीले इलेक्ट्रिक निकाल्यो भनेदेखि त हाम्रो ग्यासको काम पनि हुन्छ नि विदेशमा हुन्छ यहाँ किन हुँदैन होइन धेरै छ जस्तो हामीले कृषिलाई दिउँ भने या कृषिमा पनि धेरै इन्कम छ यहाँनिर अहिले यहाँको भनौँ न टप एन्ड टप कृषिको खानेकुराहरू वहाँ पुग्छ यहाँ नेपालमा भन्ने कुरा त्यही ऊ छैन होइन हरेक वे छ नि हाम्रो कमाउनेको लागि जस्तो अब शिक्षा हामीले शिक्षालाई अगाडि लग्यौँ भने गाउँ गाउँमा गएर हामीले फोकस गऱ्यौँ भनेदेखि त बाटोहरू धेरै छ तर हामीले खोज्नु पर्यो किन मान्छेले यहाँ खोज्नुहुन्छ खोज्दा खोज्दै हराउनुहुन्छ कि भनेपछि नेपालका कृषि उत्पादनको पनि अमेरिकामा बजार सम्भावना राम्रो छ धेरै राम्रो छ विशेष गरेर कुन कुन विशेष गरेर भन्दाखेरि अब अहिले आएर यहाँको मार्केटमा जिम्बु गइरहेको छ जस्तो टिम्बुरहरू गइरहेको छ यहाँको अर्ग्यानिक टी गइरहेको छ अर्ग्यानिक कफीहरू गइरहेको छ होइन हरेक यहाँको नेपाली चिउराहरू गइरहेको छ सबै कुरा हामीले वहाँ मार्केटमा पाउँछौँ बरु यहाँ खोज्यौँ भने हामीले पाउँदैनौँ यहाँको छुर्पी गएको छैन कि यहाँको जुन हुन्छ नि अब हरेक चिजहरू हामीले वहाँ पाउँछौँ टप टप तर त्यही प्रोडक्ट्सहरू हामीले यहाँ पाइरहेको हुन्न भनेपछि अर्ग्यानिकलाई प्राथमिकताकरणमा पारिन्छ त्यहाँ हजुर यो जुन कफीको कुरा छ नि हजुर है अब यो कास्की अब जहिले हामी कुराकानी गरिरहेको छौँ यो फेरि एकदमै यो पश्चिमाञ्चल क्षेत्र फेरि कफीको लागि राम्रो ठाउँ पनि हो त्यही भएर मैले कफीको कुरा जोड्न लाएँ यो कफी अहिले यहाँ फेरि के छ भने विदेशी कफी भनेपछि मान्छे हुरुक्कै हुन्छ अब त्यहाँ अब नेपाली कफी गइरहेछ भन्नुभएको छ त्यहाँ कुन कुरालाई ध्यान दिइन्छ कस्तो हुन्छ नि त्यहाँनिर अब कफी पिउनेहरूले कस्तो हुन्छ नि मान्छेले एकदमै फोकस चाहिँ अर्ग्यानिकलाई दिइन्छ त्यहाँको 100% अर्ग्यानिक भनेको चाहिँ एकदम एक्सपेन्सिभ पनि छ होइन अफर गर्न सकिँदैन अहिले कफीकै सिलसिलामा भन्दाखेरि चाहिँ मैले नेपालबाट चाहिँ अब आई डोन्ट नो म स्योर अब त्यसमा म सक्सेस हुन्छु हुन्न जस्तो नेपाली प्रोडक्ट्सलाई लिएर गएर त्यहाँको एउटा कफी सप चलाउने मेरो जुन सोचाइ छ अब जहाँ गएर मैले त्यसलाई स्टडी गरिराखेको छु होइन मैले चाहिँ आफ्नै देशको प्रोडक्ट्सहरूलाई किन नलाने अब हामीले उहाँहरू आउँछ हाम्रो प्रोडक्ट्सहरूलाई यहाँ हामीले विदेशी प्रोडक्ट्स खाइन्छ तर आफ्नै प्रोडक्ट्स यति राम्रो छ के भनौँ न अर्ग्यानिकहरू भयो यति राम्रो छ यहाँको कफीको प्रोडक्ट्सहरू यति राम्रो छ होइन मैले यहीँको अर्ग्यानिक प्रोडक्ट्सलाई लिएर गएर त्यहाँ कफी सपको लागि मैले सोचिराखेको छु प्लान होइन अब मैले अब योचोटि गएर सोचिराखेको छु कफीको चाहिँ सम्भावना पनि छ छ धेरै राम्रो छ मार्केट धेरै राम्रो अब भनौँ न त्यहाँ अब यहाँ चाहिँ कस्तो भइदियो त भन्दाखेरि अब जुन केमिकल युज गरेको हजुर र नगरेको हजुर है मा त्यति धेरै फरक चाहिँ भेटिँदैन भनेर यहाँको जसले अर्ग्यानिक गरिरहनु भएको छ नि तरकारीमा अर्ग्यानिक तरिकाले गर्नुभएको छ होइन अब कफीमा अर्ग्यानिक भइहाल्यो अब यसमा भन्नुहुन्छ भिन्नता छैन खासै त्यस कारणले मान्छे केमिकल प्रयोग गर्ने र नगर्नेमा त के फरक भएर भनेर पनि कुरा उठाउनुहुन्छ त्यही के छ त्यो जुन बजार मूल्य हुन्छ नि अर्ग्यानिकको अलि हाई त्यसपछि जुन केमिकलहरू प्रयोग गरे हुन्छ त्यसको अलि लो छ कि त्यसमा त्यहाँ पनि त्यस्तै त्यस्तै छ होइन अर्ग्यानिक जस्तो हुन्छ नि जुन अर्ग्यानिकलाई 20 रुपियाँ हामीले हालिन्छ भने हजुर जस्तो अर्कोलाई हामीले $5 किनिन्छ त्यहाँ ए हजुर जस्तो 1 गालन दुधको हामीले नर्मल किन्यो भने चाहिँ $4 छ भनेदेखि चाहिँ अर्ग्यानिक किन्यो भने चाहिँ हाम्रो 7-8-9 डलर जस्तो पर्न जान्छ राउन्ड 10 पनि पर्न जान्छ भनेपछि त धेरै डिफ्रेन्स छ वहाँनिर भनेपछि त्यहाँ धेरै भिन्नता छ हजुर मूल्यमा पनि जस्तो अब अन्डालाई भनिन्छ 1 होइन 1 चाहिँ हामीले नर्मल किन्यो भने चाहिँ $1-2 पाइन्छ भने जस्तो अर्ग्यानिक किन्यो भने चाहिँ हामीले $5 क्राट पाइन्छ त्यस्तो छ हरेक चिज चाहिँ एकदमै 50% एक्सपेन्सिभ छ भनिसकेपछि तपाईँको कुरा सुन्दाखेरि नेपालमा उत्पादनहरू गर्न सक्यो अर्ग्यानिक तरिकाले गर्न सक्यो भने विदेशमा पनि निर्यातको सम्भावना राम्रो छ हजुर विदेशमा पनि छ नेपालमा पनि छ यो चाहिँ देखेँ अब हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ किनकि तपाईँसँग सामाजिक सेवासँग जोड्दै लिएर आएर नेपाल र अमेरिकाको कुरालाई जोड्यौँ र नेपाल भोलिको नेपालको बारेमा पनि हामी कुराकानी गऱ्यौँ अब यहाँसम्म आइदिनु भयो आफ्नो कुराहरू राखिदिनु भयो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो गण्डकी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद किनभने यहाँ आएर मैले आफ्नो कुराहरू राख्न पाएँ होइन यसको लागि धेरै धेरै धन्यवाद छ मनदेखि होइन अब धन्यवाद छ यहाँलाई आदरणीय दर्शक आज हामीले कुराकानी गऱ्यौँ सामाजिक सेवाका अभियन्ता बिमला पाण्डे जो संयुक्त राज्य अमेरिकामा 1 दशकदेखि बस्दै आउनुभएको छ उहाँ भएर पनि मन चाहिँ नेपालमै छ र नेपालमै विभिन्न तरिकाले उहाँले सहयोग गर्दै आइरहनु भएको छ अब उहाँले भन्ने चाहिँ अब कृषिको लागि विशेष गरेर कफी सप नै हामी अमेरिकामा खोल्दैछौँ जुन नेपाली कफी हामी अर्ग्यानिक कफी त्यहाँ सेल गर्छौँ भन्ने कुरा पनि गर्नुभएको छ जुन रूपमा देशको लागि सोचिरहनु भएको छ
विदेशमा भएर नि र सबैले यसरी नै सोच्दिनियो भने सम्भवतः नेपाल पनि साच्चै समृद्ध राष्ट्र बन्थ्यो होला र एक पटक पुनः बिमला पाण्डेलाई धेरै धेरै धन्यवाद छ बेस्ट अफ लक बिमला जी र आजको लागि कार्यक्रमबाट म घनश्याम बिदा हुन्छु आजको कुराकानी तपाईलाई कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रियाको म अपेक्षा गर्छु नमस्ते